हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज मर्कुसको सुसमाचार 8 अध्याय, मर्कुसको सुसमाचार 8 अध्यायको 22 पददेखि लिएर 26 पदसम्म र त्यसपछि मुनिका पदहरूलाई हामी पाठ गर्दै जानेछौँ। मर्कुसको सुसमाचार 8 अध्यायको 22 देखि लिएर 26 पदसम्म यहाँनिर हामी दुईटा घटनाको बारेमा हामी पाठ गर्छौँ। यहाँ दुईवटा घटनाहरू एउटै ठाउँमा भएको छ। एउटा चाहिँ डेकापोलिस भन्ने ठाउँमा भएको छ, एउटा चाहिँ बेथसाइदा भन्ने ठाउँमा भएको छ। 7 अध्यायको 31 पददेखि लिएर 37 पदसम्म एकजना बहिरो मानिसलाई प्रभु यीशु ख्रीष्टले निको पार्नु भएको छ र यो चाहिँ डेकापोलिसमा भएको छ। र त्यसपछि यहाँ हामीले पढ्न लागेको आजको खण्ड 8 अध्यायको 22 पददेखि लिएर 26 पदसम्म चाहिँ एउटा अन्धो मानिस निको भएको छ र यो अन्धो मानिसलाई निको पार्नको निम्ति प्रभु यीशु ख्रीष्टले 2 पटकसम्म यो मानिसको आँखालाई छुनु भएको छ। यसकारण यो बहिरो र अन्धो मानिसलाई प्रभु यीशु ख्रीष्टले निको पारेको यो घटना चाहिँ दुईटै उस्तै मिल्दो जुल्दोहरू छ। यहाँ चाहिँ बहिरो र अन्धोलाई निको भए तापनि यहाँ चाहिँ अर्कै चङ्गाइको आवश्यकता छ। एकदम राम्रोसँगले विचार गर्नुहोस् है त। यहाँ चाहिँ बहिरो मानिस मात्रै निको भएको छैन, अन्धो मानिस मात्रै निको भएको छैन, तर यहाँनिर चाहिँ अरू मानिसहरूलाई पनि यहाँ चाहिँ चङ्गाइको आवश्यकता छ भन्ने कुरो चाहिँ यो घटनाहरूले हामीलाई सिकाउँदछ। मर्कुसको सुसमाचार चाहिँ विशेष 2 भागमा विभाजन गरेको छ। 1 अध्यायको 1 पददेखि लिएर 8 अध्यायको 26 पदसम्म एक भाग भनिन्छ र दोस्रो भाग चाहिँ 8 अध्यायको 27 पददेखि लिएर 16 अध्यायको 8 पदसम्म र यो दुईटा भागहरू छ। र यो दुईवटा भागको बिचमा चाहिँ यो अन्धो मानिस निको भएको छ, जुन चाहिँ हामी अहिले अध्ययन गर्न गइरहेका छौँ। त्यो चाहिँ 8 अध्यायको 22 पददेखि लिएर हामी 26 पदसम्म हामी यो खण्ड चाहिँ यो चाहिँ दुईटा भागको बिचमा पर्छ। हेर्नुहोस् है त। पहिलो भागमा 1 अध्यायको 1 पददेखि लिएर 8 अध्यायको 21 पदसम्म यहाँनिर हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले थुप्रै आश्चर्य कर्महरू गर्नुभएको छ। र त्यो भागमा चाहिँ मर्कुसले यति मिठो प्रकारले त्यो मानिसले लेखेको छ कि चेलाहरूको हेर्ने दृष्टिकोण कस्तो थियो भन्ने कुराहरू तिनीहरूले यीशु ख्रीष्टलाई देखेको थियो, यीशु ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू देखेको थियो। तर चेलाहरूले चाहिँ यीशु ख्रीष्टलाई कसरी हेरेको थियो, चेलाहरूले चाहिँ यीशु ख्रीष्टलाई कसरी बुझेको थियो भन्ने कुरो चाहिँ यहाँनिर विशेष यहाँनिर चाहिँ मर्कुसले हामीलाई एकदमै स्पष्ट रूपले बताएको छ। म पढ्दै जान्छु, 1-2वटा पद म पढ्दै जान्छु। हेर्नुहोस् है त। यो चेलाहरूले प्रभु यीशु ख्रीष्टलाई कसरी हेरेको थियो भन्ने कुराहरू म 4 अध्यायको 13 पदबाट म पढ्न चाहन्छु। हेर्नुहोस् है त। 4 अध्यायको 13 पदमा चेलाहरूले यीशु ख्रीष्टलाई कसरी हेरिरहेका थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ? त्यसो भए अरू सब दृष्टान्तहरूका अर्थ कसरी बुझ्नेछौ? हेर्नुहोस् त। अरू मानिसहरूले पनि बुझेन र यीशु ख्रीष्टसँग हिँड्ने चेलाहरूले पनि यीशु ख्रीष्टले भन्नुभएको कुराहरू बुझेकै थिएन है त। 4 अध्यायको 41 पदमा 4 अध्याय 41 पदमा तिनीहरू साह्रै भयभीत भए र अचम्म माने र भने यिनीको हुन्, बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। ल हेर्नुहोस् त। यो चेलाहरूले प्रभु यीशु ख्रीष्टले गर्नुभएको आश्चर्य कामहरू चाहिँ धेरैचोटि देखिसकेको छ र अझै पनि यो चेलाहरूले प्रश्न सोधिरहेको छ, यो मानिस को हो? हु इज दिस म्यान? हेर्नुहोस् है, तिनीहरूकोमा प्रश्न जागेको छ। अर्को 6 अध्यायको 37 पदमा हेर्नुहोस् है त। यिनीहरूले के भने 6 अध्यायको 37 पदमा तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई के खाना देऊ? तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र? ल हेर्नुहोस् त। धेरै मानिसको भिड आएको देखेर प्रभु यीशुले भन्नुभयो, तिनीहरूलाई खाना जुटाइदेऊ। प्रभु यीशुले त्योभन्दा अगाडि महान कामहरू गरिसक्नु भएको छ। तर पनि यो चेलाहरूले प्रभु यीशु ख्रीष्टलाई चिनेकै थिएन, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू। र यिनीहरूले भन्छ कसरी चाहिँ हामीले त्यत्रो मानिसलाई दिन सक्छौँ भन्ने चाहिँ
तिनीहरूले यहाँनिर प्रश्न उठाएको छ। 6 अध्यायको 52 पदमा हेर्नुहोस् है त, 6 अध्यायको 52 पदमा यसरी लेखेको छ, किनकि तिनीहरूले रोटीका विषयको कुरा बुझेकै थिएनन् र तिनीहरूको हृदय कठोर भएको थियो। चेलाहरूको हृदय एकदमै कठोर भएको थियो, यसकारण तिनीहरूले बुझ्नै सकेको थिएन के हो भन्ने कुराहरू। 6 अध्यायको 49 र 50 पदमा हेर्नुहोस् है त, तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिराख्नु भएको देखेर प्रेत हो भनी ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। है हेर्नुहोस् न, जब प्रभु यीशु ख्रीष्ट पानीमाथि हिँडेर आउनुभयो सबैजना डराए, भूत हो भनेर सबैजना डराए। हेर्नुहोस् न, चेलाहरूको अवस्थालाई हामीले यहाँनिर अध्ययन गर्दैछौँ। यसकारण मर्कुसले चाहिँ हामीलाई बडो मिठो प्रकारले हामीलाई चाहिँ चेलाहरूको अवस्थाको बारेमा बताएको छ। तिनीहरूले यीशु ख्रीष्टलाई देखेको थियो, यीशु ख्रीष्टको आश्चर्य कर्महरूलाई तिनीहरूले आफ्नो आँखाले नै तिनीहरूले अनुभव गरेको थियो र तिनीहरूले ठुलो ठुलो कामहरू देखेको थियो। तर पनि तिनीहरूले चाहिँ प्रभु यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा चिनेको थिएन, यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो तिनीहरूले जानेको थिएन। यसकारण तिनीहरूले प्रश्न उठाएको छ, हु इज दिस म्यान, उहाँ को हुनुहुन्छ भन्ने कुरो। यीशुसँगै हिँडेको छ, यीशुसँगै खाएको छ, यीशुसँगै सुतेको छ, तर पनि यिनीहरूले चाहिँ यीशु को हुनुहुन्छ भन्ने कुरो चाहिँ चिनेकै छैन। हेर्नुहोस् न, म तपाईँलाई अन्तिम पद पढ्न चाहन्छु। मर्कुसको सुसमाचार 7 अध्यायको 17 र 18 पदमा यहाँ यसरी लेखेको छ, मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यस दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू अझै पनि अबुझ छौ? ल हेर्नुहोस् न, यिनीहरू अझै पनि अबुझ थियो, यिनीहरू अझै पनि बुझेकै छैन। जो बाहिरबाट हेर्नुहोस् न, जे बाहिरबाट मानिसहरूकोमा पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर के तिमीहरू जान्दैनौ? यहाँनिर घरिघरि प्रभु यीशु ख्रीष्टले तिनीहरूलाई हप्काउनु भएको छ, किनभने यिनीहरूले चाहिँ राम्रोसँगले प्रभु यीशु ख्रीष्टलाई चिनेकै छैन। 8 अध्यायको 4 पदमा हेर्नुहोस् है त, उहाँका चेलाहरूले उहाँलाई भने, यस निर्जन स्थानमा तिनीहरूलाई कसरी रोटी ल्याउने? योभन्दा अगाडि प्रभु यीशु ख्रीष्टले हजारौँ मानिसलाई तिनीहरूकै आफ्नै आँखाको अगाडि खुवाउनु भएको छ र फेरि अर्कोचोटि यहाँनिर चाहिँ खुवाउनका निम्ति चाहिँ फेरि तिनीहरूले के गरेको छ, शङ्का गरेछ कसरी चाहिँ। अघि तिनीहरूले खाइसकेको छ, तर फेरि पछाडि चाहिँ फेरि त्योभन्दा अगाडि प्रभु यीशु ख्रीष्टले आश्चर्य कर्म गर्नुभएको कुरा तिनीहरू आफ्नै आँखाले देखेको थियो, आफूले अनुभव गरेको थियो र अझै पनि यिनीहरूले के गरेको छ त, प्रश्न गरिरहेको छ, हामीले कसरी चाहिँ ल्याउने भन्ने कुराहरू। 8 अध्यायको 17 पदमा हेर्नुहोस् है त, 8 अध्यायको 17 पदमा यीशुले यो कुरो थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित रोटी छन् भने किन तिमीहरू बहस गर्दछौ? के तिमीहरू अझै पनि देख्दैनौ र बुझ्दैनौ? के तिमीहरूको मन कठोर भएको छ? आँखा भए तापनि के तिमीहरू देख्दैनौ? कान भए तापनि के तिमीहरू सुन्दैनौ? के तिमीहरूलाई याद छैन? हेर्नुहोस् त, तिनीहरू आँखा त थियो तर तिनीहरूले देख्न सकेको थिएन, तिनीहरूले कान त थियो तर तिनीहरूले सुन्न सकेको थिएन, बुझ्न सकेको थिएन। सुन्न त सुनेको थियो तर बुझ्न सकेको थिएन। यिर्मया 5 अध्यायको 21 पदमा त्यही लेखेको छ कि तिनीहरूले हेर्न त हेर्छन् तर तिनीहरू देख्न सक्दैन, सुन्न त सुन्छन् तर तिनीहरू बुझ्न सक्दैनन् भन्ने कुराहरू। त्यसकारण 8 को 21 पदमा यीशु ख्रीष्टले के भन्नुभयो हेर्नुहोस् त, 8 को 21 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँ के तिमीहरू अझै बुझ्दैनौ? हेर्नुहोस् त, चेलाहरू हेर्नुहोस् है त, यीशुको पछि लागेको थुप्रै भइसक्यो र यीशुलाई सँगै हिँडेको, यीशुसँगै हिँडेको र यीशुसँगै खाएको यिनीहरू धेरै भइसकेको छ र यीशुले गर्नुभएको थुप्रै आश्चर्य कर्महरूले देखेको छ, तर अझै पनि तिनीहरूले यीशुलाई चिनेकै थिएन, यीशुलाई यिनीहरूले बुझेकै थिएन यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू। यसकारण प्रभु यीशु ख्रीष्ट चेलाहरूलाई देखेर एकदमै निराश हुनुभयो, हि वाज फ्रस्ट्रेटेड है त। चेलाहरूलाई देखेर म एकदमै निराश हुनुभयो, किनकि तिनीहरूले उहाँलाई पछ्याएका झन्डै 1 वर्षदेखि लिएर 1.5 वर्ष भइसकेको थियो र तिनीहरूले प्रभुले गर्नुभएका आश्चर्य कामहरू पनि तिनीहरूले देखेका थिए, तर तिनीहरूको आँखा यति साह्रो धमिलो भएका थिए, तिनीहरूको आँखा यति साह्रो अन्धो भएको थियो कि यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले न त चिन्न सकेको थियो, न त तिनीहरूले यीशु ख्रीष्टलाई देख्न नै सकेको थियो। तिनीहरूले सुन्न त सुने तर तिनीहरूले बुझ्न सकेनन्, हेर्न त हेरे तर तिनीहरूले देख्न सकेनन्। तिनीहरू आत्मिक रूपमा बहिरो भएको थियो र तिनीहरू आत्मिक रूपमा अन्धो भएको थियो। तिनीहरूले धेरैचोटि देखे तापनि यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो तिनीहरूले चिन्नै सकेको थिएन।
यसकारण मर्कुसले अघि नै हामीले 4:41 हु इज दिस म्यान तिनीहरूले प्रश्न गरेको थियो। तिनीहरूले प्रश्न गरेको थियो यो मानिस को हो भनेर। यसले मर्कुसले हामीलाई विभिन्न स्रोतबाट चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ एकदम स्पष्ट रूपले हामीलाई सिकाइसकेको छ। र पनि उहाँका चेलाहरूले यो कुराहरू बुझ्नै सकेको छैन। म पढ्न चाहन्छु हेर्नुहोस्, मर्कुसको सुसमाचार 1:7-8 बप्तिस्मा दिने यूहन्नाले यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो पहिला नै भनिसकेको थियो र यो कुरो उहाँका चेलाहरूले सुनिसकेको थियो। किनभने धेरै जस्तो यीशु ख्रीष्टको चेलाहरू चाहिँ बप्तिस्मा दिने यूहन्नाका चेलाहरू थिए र बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रभु यीशु ख्रीष्टको बारेमा बोल्दाखेरि चाहिँ ती चेलाहरूले धेरै जस्तो चेलाहरूले सुनेका थिए। म तपाईँको निम्ति पढ्न चाहन्छु 7 र 8 पद। हेर्नुहोस् है त, यहाँ यसरी लेखिएको छ 7 र 8 पदमा 6 पद। यहाँ तिनले यसो भन्दै प्रचार गरे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा महान, उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ। अनि निहुरेर उहाँको जुत्ताको फित्ता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पहिला नै बप्तिस्मा दिने यूहन्नाले यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो स्पष्ट रूपले बताइदिनु भएको छ। म पछि एकजना व्यक्ति आउँदै हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा पनि शक्तिशाली हुनुहुन्छ। उहाँको जुत्ताको फित्ता है फुकाले म योग्यको छुइनँ। म त तिमीहरूलाई पानीले बप्तिस्मा दिनेछु, तर जब उहाँ आउनुहुनेछ उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भनेर पहिले नै स्पष्ट पारिदिनु भएको थियो। र प्रभु यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिँदाखेरि त्यहाँनिर थुप्रै चेलाहरू पनि थिए, यीशु ख्रीष्टका चेलाहरू थिए, जो चाहिँ तिनीहरू चाहिँ बप्तिस्मा दिने यूहन्नाको चेला पनि थिए। र तिनीहरूले यो आवाज सुनेको थियो। कुन आवाज सुनेको थियो हेर्नुहोस् न, 1:11 पदमा। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। हेर्नुहोस् न, तिमी मेरो पुत्र हौ, म तिमीसँग अति प्रसन्न छु भन्ने कुरो यो आवाज चाहिँ यीशु ख्रीष्टले मात्रै होइन, तर यो चाहिँ त्यहाँ छेउछाउमा बस्ने यीशु ख्रीष्टले बप्तिस्मा लिएको बेलामा छेउछाउमा आएका धेरै मानिसहरूले यो कुराहरू सुनेका थिए। र प्रभु यीशु ख्रीष्टले जब भूत लागेको मानिसलाई निको पार्नु भयो, त्यो मानिसलाई छुटकारा दिनुभयो, त्यो भूतले के बोलेको थियो भन्ने कुरो पनि यीशुको चेलाहरूले सुनेको थियो। किनभने यति बेला चाहिँ यीशुको चेलाहरू चाहिँ यीशुको पछि पछि लागेको थियो। हेर्नुहोस् त, 1:24 पद म पढ्न चाहन्छु। 1:24 पदमा यहाँ यसरी लेखिएको छ, 1:24 पद। त्यसले यसो भन्दै चिच्याए, हे नासरतका येशू, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश गर्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। हेर्नुहोस् त, भूतले पनि बोलेको थियो, हे यीशु तपाईँ पवित्र परमेश्वरको पवित्र जन हुनुहुन्छ भन्ने कुराहरू विभिन्न स्रोतले मर्कुसले एकदम स्पष्ट रूपले बताएको छ कि यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू। र अझै पनि यो चेलाले सोधिरहेको छ उहाँ को हुनुहुन्छ भन्ने कुराहरू। हु इज दिस म्यान? यिनीहरूले बुझेकै थिएन, यिनीहरूले जानेकै थिएन, यीशुलाई चिनेकै थिएन, तर यीशुकै पछि लागिरहेको छ, यीशुकै पछि लागिरहेको छ, यीशुसँगै खाइरहेको छ, यीशुसँगै सुतिरहेको छ, दिनै दिन यीशुको पछि लागेको। 1 वर्ष होइन 1.5 वर्ष भन्दा बढी भइसक्यो यिनीहरू यीशुको पछि लागेको, तर यीशु को हुनुहुन्छ भन्ने कुरो चाहिँ यिनीहरूले जानेकै थिएन। 5:7 पदमा हेर्नु न, प्रभु सबै चेलाहरू सबैजना थियो, यीशु ख्रीष्टको सबैजना चेलाहरू थियो। त्यति बेला भूतले चिच्याएर के भनेको थियो हेर्नुहोस् है त। अनि ठुलो स्वरले चिच्याएर त्यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र यीशु, हे सर्वोच्चको पुत्र प्रभु यीशु भनेर त्यसले चिच्याइरहेको छ। तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर भन्दछु, बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्। देख्नु स्पष्ट रूपले भूत आत्मा पनि बोलेको छ कि यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराहरू। तर यीशुका चेलाहरूले चाहिँ उहाँ को हुनुहुन्छ भनेर चाहिँ सोधिरहेको छ। यो कुरो चाहिँ यीशुको चेलाहरूले चाहिँ स्पष्ट रूपले बुझ्न सकेको थिएन। यहाँ भएको अन्धा मानिसको चङ्गाइले चेलाहरूको आत्मिक अवस्था कस्तो थियो भनी सिकाएको छ। हेर्नुहोस् न, यहाँ जुन घटना हामीले 8 अध्यायमा पढ्न गइरहेका छौँ, 8 अध्यायको 22 पददेखि लिएर 26 पदसम्म, त्यहाँनिर चाहिँ यो अन्धो मानिसको जीवन चाहिँ चेलाहरूको जीवन जस्तै थियो भन्ने कुरो चाहिँ मर्कुसले देखाउन खोजिरहेको छ।
मर्कुसले यति मिठो प्रकारले प्रस्तुत गरेको छ कि अन्ध मानिसलाई प्रभु यीशु ख्रीष्टले 2 पटकसम्म छुनु पर्यो निको पार्नको निम्ति र चेलाहरूको जीवन चाहिँ त्यस्तै थियो भन्ने कुरो यसले बताएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। हेर्नुहोस् त, अब हामी मुख्य खण्डमा आइपुगेका छौँ। मर्कुसको सुसमाचार 8 अध्यायको 22 पदसम्म हेर्नु। त्यसपछि उहाँले बेथेस्दामा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँका ल्याए र त्यसलाई छुइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसको हात समातेर त्यसको गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्दछु। तब उहाँले फेरि त्यसलाई आँखामा हात राख्नुभयो र त्यसले एकटक लगाएर हेऱ्यो। त्यसपछि आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्गै देख्न लाग्यो। हेर्नुहोस् है त, थुकको पहिलो छुवाइले अन्धो के भयो त? अन्धो देख्न सक्यो, तर उसले चाहिँ स्पष्ट रूपले देखेन। पहिलोचोटि प्रभु यीशुले छुँदाखेरि चाहिँ त्यसले देख्नु त देख्यो, तर त्यसले स्पष्ट रूपले देख्न सकेन। त्यसले चाहिँ मानिसहरूलाई चाहिँ रुख जस्तै हिँडिरहेको उसले देखेको छ, उसले स्पष्ट रूपले देख्न सकेको छैन। त्यसपछि फेरि पनि प्रभु यीशु ख्रीष्टले त्यसलाई के गर्नुभएको छ? छुनुभएको छ। त्यसपछि उसले के देखेको छ? स्पष्ट रूपले देखेको छ। 2 स्टेजेस अफ हिलिङ। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले एउटै मान्छेलाई 2 पटकसम्म छुनुभएको छ निको पार्नको निम्ति। उहाँले अरू ठाउँहरूमा 1 पटक मात्रै छुनु भएको छ र जस्तो सुकै रोग लागेका मानिसहरू, जस्तो सुकै बिरामी मानिसहरू निको भएको छ। यसकारण यहाँनिर चाहिँ प्रभु यीशुले 2 पटकसम्म छुनु भन्नुको अर्थ चाहिँ प्रभु यीशुले निको पार्न सक्नुहुन्न भन्नु खोजेको होइन। तर यहाँनिर चाहिँ यसले के देखाउन खोजिरहेको छ भन्दाखेरि चाहिँ प्रभुले निको पार्न सक्नुहुन्न भन्नु खोजेको होइन, तर यहाँ चाहिँ चेलाहरूको आत्मिक अवस्था चाहिँ अन्धोपन छ है। चेलाहरू यीशुसँगै हिँडिरहेको छ, तर तिनीहरूले चाहिँ के गर्न सकेको छैन? स्पष्ट रूपले देख्न सकेको छैन है भन्ने कुरो चाहिँ यहाँनिर देखाउन खोजिरहेको छ। यीशुसँगै छ, तर यीशुलाई स्पष्ट रूपले उनीहरूले चिन्न सकेको छैन। जसरी प्रभु यीशु ख्रीष्टले त्यो अन्धो मान्छेलाई छुँदाखेरि चाहिँ उसले के गर्न सकेन? छर्लङ्ग देखेन, मानिसहरूलाई चाहिँ रुख जस्तो देख्यो। त्यस्तै प्रकारले चेलाहरू चाहिँ के भएको छ त? आत्मिक रूपमा चाहिँ तिनीहरूले चाहिँ छर्लङ्गै रूपले यीशु ख्रीष्टलाई चिन्न सकेको छैन। र जब प्रभु यीशु ख्रीष्टले यो अन्धो मान्छेलाई निको पार्नु भयो, प्रभुले के भन्नु यो अन्धो मान्छेलाई? हेर्नुहोस् त, अन्तिम पद 26 पदमा, तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गर्नुभयो र त्यसको घरमा पनि र त्यसै गरी त्यसको घरमा पठाउनु भयो। हेर्नुहोस् त, त्यसलाई गाउँमा नजानु भन्नुभयो, किनभने गाउँमा गयो भने मान्छेले सोध्छ कसले निको पार्यो भनेर। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्टले एकदमै कडा आज्ञा दिनुभयो, तिमी गाउँमा नपस्नु है, कसैलाई पनि नभन्नु है म को हुँ भन्ने कुरो, मैले तिमीलाई निको पारेँ भन्ने कुरो कसैलाई पनि नभन्नु है, तिमी गाउँमा नपस भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले कडा आज्ञा दिनुभयो। जिजस इन्स्ट्रक्ट्स हिम डोन्ट गो इन्टु द भिलेज है। त्यो निको भएको अन्धो मानिसलाई गाउँतिर नपस्ने हुकुम दिनुभएको छ। यीशुका चेलाहरू यो अन्धो मानिस जस्तै थिए है। हामी पनि यीशु ख्रीष्टको चेलाहरू जस्तै भएका छौँ है। यहाँनिर चाहिँ यीशु ख्रीष्टको चेलाहरू मात्रै अन्धो भएको थिएन, तर हामी पनि के भएको छौँ त? यीशु ख्रीष्टको चेलाहरू जस्तै हामी चाहिँ अन्धो भएका छौँ। हामी खुब धाक लगाउँछौँ है, हामीले प्रभु यीशुलाई चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ र अनुभव गरेका छौँ भन्ने कुराहरू, तर हामीले यीशु ख्रीष्टलाई स्पष्ट रूपले देखेकै छैनौँ, स्पष्ट रूपले हामीले जानेकै छैनौँ, स्पष्ट रूपले हामीले उहाँलाई अनुभव गरेकै छैनौँ। किनभने हामी पनि के भएको छ त? अन्धो भएको छौँ, हाम्रो आँखा धमिलो भएको छ। यसकारण जहिले पनि जब हामी परमेश्वरको नामसँग हामी तुलना गर्छौँ, परमेश्वरसँग अरू धेरै कुराहरू हामी जोड्छौँ, यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो, यस्तो भइदिए त हुन्थ्यो भन्ने कुराहरू जहिले पनि परमेश्वरसँग र हामी विभिन्न कुराहरू हामी जोड्ने गर्छौँ। हामी पनि के भएको छ त? हामी पनि हाम्रो आँखाहरू हाम्रो धमिलो भएको छ, हामीले यीशु ख्रीष्टलाई स्पष्ट रूपले देख्न सकेको छैन, हामी आत्मिक रूपमा अन्धो भएका छौँ। हामीले यीशुलाई राम्रोसँगले नचिनेको कारणले गर्दा आज हामीले उहाँको बारेमा है, हामी जुन समाजमा बस्छौँ, जुन ठाउँमा हामी काम गर्छौँ, जुन ठाउँमा हामी पढ्न जान्छौँ, जुन ठाउँमा हामी बसोबास गर्छौँ, त्यो ठाउँमा चाहिँ हामीले यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले ठिकसँगले साक्षी दिन सकेका छैनौँ। किनभने हामी आफै नै यीशुलाई धमिलो प्रकारले देखेका छौँ। यसकारण हामीले
मानिसहरूलाई यीशुको बारेमा भन्दाखेरि चाहिँ हामीले धमिलो प्रकारले नै यीशुको बारेमा हामीले मानिसलाई प्रस्तुत गरेका छौँ। हामीले स्पष्ट रूपले यीशु ख्रीष्टलाई देखेको भएदेखि हामीले मानिसहरूलाई पनि स्पष्ट रूपले नै हामी बताउन सक्दैनथ्यौँ र हामीले स्पष्ट रूपले यीशु ख्रीष्टलाई देखेको भएदेखि सायद हाम्रो जीवन पनि स्पष्ट हुन्थ्यो होला। यसकारण आज हामी के भएको छौँ, हाम्रो समाजमा पनि हामी के भएको छौँ, यीशु ख्रीष्टलाई हामीले धमिलो देखेको कारणले गर्दा चाहिँ हाम्रो व्यवहारहरू पनि हाम्रो समाजमा क्रिस्चियन जीवन चाहिँ के भएको छ, एकदमै धमिलो भएको छ, एकदमै धमिलो भएको छ। हामीले अघि नै हेरिसकेका छौँ कि यो खण्ड मर्कुसको 2 भागको बिचमा पर्छ भनेर, है त। पहिलो भागमा चेलाहरूले धेरै नै आश्चर्य कर्महरू देखेका थिए, तर तिनीहरूले प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले चिनेको थिएन। किनभने जबसम्म प्रभु यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनु भएन तबसम्म चाहिँ चेलाहरू चाहिँ पुरै रूपले अन्धो भएर नै बसे, अथवा तिनीहरूले आत्मिक रूपमै अन्ध नै भए। यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो तिनीहरूले चिन्न नै सकेन, किनभने यीशु ख्रीष्टको मरिसकेपछि त सबै चेलाहरू चाहिँ आफ्नो आफ्नो है जाल लिएर चाहिँ फेरि माछा मार्न गएका थिए। त्यति बेलासम्म पनि तिनीहरूको आँखा चाहिँ खोलिएको छैन। यसकारण प्रभु यीशु ख्रीष्टले यो घटनापछि चाहिँ त्यो अन्धो मान्छेलाई निको पारिसकेपछि चाहिँ प्रभु यीशु ख्रीष्टले यो चेलाहरूलाई उहाँले चाहिँ उत्तरीपट्टि लिएर जानुभयो। यरुसलेमको उत्तरीपट्टि झन्डै 35 किलोमिटर टाढो उहाँले तिनीहरूलाई लिएर जानुभयो र तिनीहरू चाहिँ सिजेरिया फिलिपी भन्ने ठाउँमा आइपुगे, है। कैसरिया फिलिपी भन्ने ठाउँमा 27 पदमा लेखेको छ, हेर्नुहोस् है। त्यहाँ आइसकेपछि चाहिँ यीशुले त्यो भिडलाई सोध्नु भएको छ। म तपाईँलाई पढ्न चाहन्छु, हेर्नु 27 पदमा। यीशु र उहाँका चेलाहरू कैसरिया फिलिपीका गाउँहरूमा जानुभयो। बाटोमा जाँदा जाँदै उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो, मानिसहरूले के भन्छन्, म को हुँ? हेर्नुहोस् है त, राम्रोसँगले सुन्नुहोस् है त, राम्रोसँगले सुन्नुहोस्। चेलाहरूलाई उहाँले सोध्नुभयो भनेको छ, उहाँले अरूलाई सोध्नुभयो भनेको छैन, चेलाहरूलाई सोध्नुभयो भन्ने कुरो बताएको छ। जोसँग है यीशुसँग हिँडेको यिनीहरू लगभग अब 1.5-2 वर्ष भइसकेको छ र यीशुले यिनीहरूलाई कैसरिया फिलिपी भन्ने ठाउँमा लिएर जानुभयो र सोध्नुभयो, ल बना अब, है तिमीहरू मसँग हिँडेको धेरै भयो, है तिमीहरूले थुप्रो आश्चर्य कर्महरू देखेको छौ, होइन, तिमीहरूले धेरै कुराहरू देखेको छ, धेरै कुराहरू अब मेरो बारेमा बुझिसकेको छ, ल अब भन त म को हुँ भन्दाखेरि ल चेलाहरूले के भनेको छ हेर्नुहोस् है त। अझै पनि तिनीहरूले के दिएछ हेर्नुहोस् है त। तिनीहरूले उहाँलाई भने, कसैले भन्छन् बप्तिस्मा दिने यूहन्ना, है, अरूहरूले एलिया, अनि अरू कतिले भन्छन् अगमवक्ताहरू मध्येमा एक। ल हेर्नुहोस् त, अझै पनि यिनीहरूको आँखा के भएको छ त, खोलिएकै छैन। यिनीहरूको आँखाले यीशु ख्रीष्टलाई देख्नै सकेको छैन। यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो यिनीहरूले बुझेकै छैन। अझै पनि तिनीहरूले के भनेको छ, अगमवक्ताहरू मध्येमा एक भनेको छ, बप्तिस्मा दिने यूहन्ना भनेको छ। बप्तिस्मा दिने यूहन्नालाई हेरोदले मारिसकेको छ भन्ने कुरो चेलाहरूलाई थाहा छ, र पनि यिनीहरूले भनिरहेको छ तपाईँ बप्तिस्मा दिने यूहन्ना भनिरहेको छ, तपाईँ अगमवक्ताहरू मध्येमा एक भनिरहेको छ। तब उहाँले तिनीहरूलाई सोध्नुभयो, है त, तर तिमीहरू मध्ये म के भन्छौ, है त। उहाँले भिडलाई सोध्नुभयो, त्यसपछि उहाँले आफ्नो चेलालाई सोध्नुभयो। त्यसपछि पत्रुसले उहाँलाई उत्तर दिएको छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् न, तपाईँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। पत्रुसले यहाँनिर चाहिँ यीशु ख्रीष्ट चाहिँ इजरायली मानिसहरूले आशा गरेको पुरानो करारमा ख्रीष्ट आउनुहुन्छ भनेर घरिघरि अगमवक्ताले बोलिरहेको छ, र तपाईँ चाहिँ त्यो आउनेवाला ख्रीष्ट हाम्रो मुक्तिदाता, हामीलाई छुटकारा दिने हुनुहुन्छ भनेर चाहिँ उसले यहाँनिर स्वीकार गरेको छ। यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ पत्रुसको आँखा खोलियो कि जस्तो लागेको छ। हेर्नुहोस् है त, पत्रुसको आँखा चाहिँ अब चाहिँ खोलियो जस्तो लागेको छ। हेर्नुहोस् त, यसरी पत्रुसले उत्तर दिँदा तिनको आँखा खोलिएको जस्तो देखिन्छ। जसरी प्रभु यीशु ख्रीष्टले त्यो अन्धो मानिसलाई मेरो बारेमा कसैलाई नभन्नु है, तिमी गाउँतिर नपस्नु है, आफ्नै घरमा गएर बस है भन्नुभएको थियो, त्यसरी नै प्रभु यीशु ख्रीष्टले पनि यहाँनिर चाहिँ जब पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर भनेको थियो, तब ईश्वरले के भन्नुभयो 30 पदमा, उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो। प्रभु यीशु ख्रीष्टले त्यो सबै भिडको अगाडि चाहिँ पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर भनेको कारणले गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले तिनीहरू सबैलाई भन्नुभयो, यो कुरो चाहिँ कसैलाई पनि नभन्नु है भन्ने कुरो चाहिँ यीशु ख्रीष्टले स्पष्ट पार्नुभयो।
किन चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो अन्धो मानिसलाई र यहाँनिर पत्रुसलाई र अरू चेलाहरूलाई भन्दै हुनुहुन्छ मेरो बारेमा कसैलाई पनि नभन्नु है? किन चाहिँ? वाइ? किन चाहिँ उहाँले चाहिँ नभन्नु भनेर चाहिँ उहाँले चाहिँ आदेश दिनुभयो? चेलाहरू निश्चय यीशुको बारेमा र उहाँले गर्नुभएको आश्चर्य कामको बारेमा चेलाहरूले गएर पक्कै पनि सुनाउने थियो, त्यो अन्धो मानिसले पनि गएर सुनाउने थियो। तर तिनीहरू सबैलाई उहाँले स्पष्ट रूपले भन्नुभयो मेरो बारेमा कसैलाई पनि नभन्नु भनेर। हो, प्रभु यीशु ख्रीष्टले के गर्नुभयो त? पत्रुसले भनेको कुरालाई स्वीकार गर्नुभयो। तिमीले भनेको कुरा एकदम ठिक हो, तिमीले आशा गरेको मसाया म नै हुनुहुन्छ, म नै हुँ, म त्यही मसाया हुँ, तिमीले ठिक भन्यौ है त। यसकारण उहाँले के भन्नुभयो? कसैलाई पनि नभन्नुभयो। त्यसपछि चाहिँ ठिक छ, अब तिमीले स्वीकार गर्यो म मसाया भन्ने कुरो, अब मसाया चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। हेर्नुहोस् है 31 पदमा, मानिसको पुत्रले, अब यो मसाया चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू, मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। है, म मसाया हुँ, तर म मसाया चाहिँ कस्तो किसिमको मसाया हो राम्रोसँगले विचार गर है त। यशाया अगमवक्ताले पनि यही कुरा बताएको छ। यशाया 53 अध्यायमा आई एम अ सफरिङ सर्भेन्ट, म चाहिँ त्यो दुःख कष्ट भोग्ने त्यो दास हुँ, म चाहिँ त्यो मसाया हुँ, म चाहिँ दुःख कष्ट बस्ने अथवा दुःख कष्ट भोग्ने म त्यो मसाया हुँ भन्ने कुरो चाहिँ जब प्रभु यीशु ख्रीष्टले म चाहिँ दुःख भोग्नुपर्छ, म क्रुसमा मारिनुपर्छ है भनेर जब प्रभु यीशु ख्रीष्टले भन्नुभयो, पत्रुसले यीशु ख्रीष्टलाई ट्याप्पै समातेर उता लिएर जानुभयो भिडबाट र पत्रुसले गाली गरेको छ। हेर्नुहोस् त 32 पदमा, यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो, तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउनु भयो है। पत्रुसले एकातिर लगेर के गर्नुभयो त? यीशु ख्रीष्टलाई हप्काउन लाग्नुभयो। अब हामी यहाँनिर के बुझ्छौँ भन्दाखेरि चाहिँ पत्रुस त्यो अन्धो मानिस जस्तो भएको छ, किनभने पत्रुसले यीशु ख्रीष्टलाई स्पष्ट रूपले देख्नै सकेको छैन, चिन्नै सकेको छैन। किनभने पुरानो करारमा ख्रीष्ट कसरी मारिनुपर्छ, कसरी गाडिनुपर्छ र कसरी पुनरुत्थान हुनुपर्छ र उहाँले कसरी दुःख कष्ट भोग्नुपर्छ भन्ने कुरो हरेक अगमवक्ताहरूले स्पष्ट रूपले बताएको छ र यो कुरो चाहिँ पत्रुसले पनि पढेको छ। तर जब प्रभु यीशु ख्रीष्टले तिमीले भनेको मसाया म नै हुँ, तर मैले चाहिँ के गर्नुपर्छ त? धर्मशास्त्र अनुसार मैले दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, म मारिनुपर्छ, गाडिनुपर्छ र फेरि पुनरुत्थान हुनुपर्छ भन्दाखेरि यो कुरो पत्रुसलाई पचेन। किनभने पत्रुसले र इजरायलीहरूले जुन किसिमको मसायाको आशा गरिरहेको थियो, जसरी ख्रीष्टको आशा तिनीहरूले गरिरहेको थियो, उनीहरूको सोच चाहिँ फरक थियो। पत्रुसले के सोचेको थियो भन्दाखेरि चाहिँ मसाया चाहिँ घोडामा तरवार लिएर आउनुहुन्छ है, घोडामाथि चाहिँ उहाँ चाहिँ तरवार लिएर आउनुहुन्छ र उहाँले चाहिँ सबै यो रोमीहरूलाई टाउको छिनाल्दै आएर चाहिँ उहाँ चाहिँ दाउदको सिंहासनमा विराजमान हुनुहुनेछ। त्यसपछि चाहिँ उहाँले चाहिँ एउटा सुनौलो युगको स्थापना गर्नुहुनेछ र त्यसपछि उहाँले सबै शत्रुहरूलाई उहाँको पाउमुनि राखिसकेपछि चाहिँ अब उहाँले चाहिँ एउटा नयाँ युगको थालनी गर्नुहुनेछ भनेर त्यो किसिमले सोचेको थियो। Jesus the Messiah did not fit in the idea of Peter's Messiah. अथवा पत्रुसले जुन किसिमको मसायाको बारेमा कल्पना गरेको थियो, परिकल्पना गरेको थियो, त्यो चाहिँ के भयो त? मिलेन। यहाँनिर प्रभु यीशु ख्रीष्टले जुन किसिमको मसायाको बारेमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र पत्रुसले जुन किसिमको मसाया सोचेको थियो त्यो के भयो त? एकदमै फरक आयो। हेर्नुहोस् त, पत्रुसले आउनुहुने ख्रीष्ट कस्तो हुनुपर्छ भने यसरी सोचेका थिए है। मैले भनिसकेको छु, सेतो घोडामा आएर चाहिँ सबै शत्रुलाई मारेर चाहिँ दाउदको सिंहासनमा विराजमान हुन्छ भन्ने कुराहरू र उहाँले चाहिँ सुनौलो युगको थालनी गर्नुहुन्छ भन्ने कुराहरू जसरी पत्रुसले सोचेको थियो, आज हामीले पनि प्रभु यीशु ख्रीष्टलाई हामीले त्यसरी नै सोचिरहेका छौँ है। राम्रोसँगले विचार गर्नुहोस् है त। पत्रुस र यीशु ख्रीष्टका चेलाहरू र हामी विश्वासीहरू र पृथ्वी भएको हरेक विश्वासीहरूमा चाहिँ के पनि फरक छैन। हामीले पनि प्रभु यीशु ख्रीष्टलाई त्यसरी नै सोचिरहेका छौँ। हामीले चाहिँ हाम्रो सोचाइ अनुसार चाहिँ प्रभुले काम गर्नुपर्छ भन्ने चाहिँ हामीले सोचिरहेका छौँ। परमेश्वरको इच्छा होइन
तर हाम्रो इच्छामा चाहिँ परमेश्वरले आफ्नो इच्छा जाहेर गर्नुपर्छ भने चाहिँ हामीले त्यसरी सोचिरहेका छौँ। हेर्नुहोस्, परमेश्वरलाई हामी आफ्नै तरिकाले सोचिरहेका हुन्छौँ। र म जहाँ जान्छु, होइन, मैले यो रुमाल यहाँ राखेको छु है, म जहाँ जान्छु यो रुमाल चाहिँ मसँगै जाओस् भन्ने चाहिँ मेरो चाहना हो। यो रुमाललाई म कहिले पनि छोड्दिनँ। एउटा खल्तीमा हुन्छ, एउटा कोटमा हुन्छ, है। यो रुमाल चाहिँ मसँगै। यसका धेरै विश्वासहरूको सोच चाहिँ के छ भन्दा चाहिँ म जहाँ जहाँ जान्छु प्रभु चाहिँ म त्यहाँ, प्रभु चाहिँ म सँगसँगै त्यहाँ चाहिँ म लिएर जान पाऊँ भन्ने चाहिँ त्यसरी सोचिरहेको हुन्छ। हेर्नुहोस् है त। र हामीलाई जे मन लाग्यो प्रभुले चाहिँ हाम्रो निम्ति त्यही गरिदियोस् भन्ने चाहिँ हामी चाहना गर्छौँ। पत्रुसले के भनेको थियो हेर्नुहोस् न, मलाई यो बडो मनपर्छ। हेर्नुहोस् है, पत्रुसले यहाँनिर बडो राम्रो कुरा भनेको छ। मत्तीको सुसमाचार 19 अध्यायको 27 पदमा म तपाईँको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, 19 अध्यायको 27 पदमा। तब पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै कुराहरू छोडेर तपाईँको पछि लागेका छौँ। हामीले चाहिँ के पाउँछौँ त? ल हेर्नुहोस् न, पत्रुसले भनिरहेको छ यहाँनिर, हामीले सबै कुरो छोडेर आएका छौँ। हामीले घर छोडेका छौँ, हामीले परिवार छोडेका छौँ, हामीले डुङ्गा छोड्यौँ, हामीले जाल छोड्यौँ, हामीले आफ्नो पेसा छोड्यौँ र हामीले सबै कुरो छोडेर तपाईँको पछि लागेको छौँ। अब हामी के पाउँछौँ त? हामी के पाउँछौँ त? ल हेर्नुहोस् है त, पत्रुसको सोच र हाम्रो सोचमा कति फरक छ। राम्रोसँगले विचार गर्नुहोस्। यीशुका अरू चेलाहरू पनि थिए, याकुब र यौना। यिनीहरूले यीशुलाई स्पष्ट रूपले भन्नु नसकेको कारण यिनीहरूले आमालाई लिएर आएको छ, है। आमा, तपाईँले हाम्रो पक्षमा बोलिदिनुहोस् भनेर। र आमाले भनेको छ प्रभु यीशुलाई, जब तपाईँ राजा भएर आउनुहुनेछ, मेरो एउटा छोरालाई तपाईँको दाहिने हातपट्टि र मेरो अर्को छोरालाई चाहिँ एउटा देब्रे हातपट्टि राख्नुहोस्, मन्त्री बनाएर राख्नुहोस् भनेर। ल हेर्नुहोस् न, यिनीहरूले प्रभु यीशु ख्रिस्टलाई त्यत्तिकै पछ्याएको थिएन, है। किनभने तिनीहरू अन्धो थियो, तिनीहरूले यीशु ख्रिस्टलाई चिनेकै थिएन, यीशु ख्रिस्टलाई तिनीहरूले जानेकै थिएन, तिनीहरूले बुझेकै थिएन। तिनीहरूले यीशुलाई पछ्याउनुको मुख्य उद्देश्य चाहिँ आफ्नै फाइदाको निम्ति र समाजमा, है, तिनीहरूको नाम प्रख्यात होस्, है, भनेर चाहिँ तिनीहरूले यीशु ख्रिस्टलाई पछ्याएको थियो। जब पत्रुसले यीशु ख्रिस्टलाई हप्काउनु भयो, तपाईँ मर्नुहुन्न, तपाईँ मर्नु पाउनुहुन्न भनेर हप्काएको थियो, प्रभु यीशुले के भन्नुभएको छ हेर्नुहोस् है त। हामी अघि 8 अध्यायमा पढ्दै थियौँ, अघि हामीले 8 अध्यायको 32 पदमा हेऱ्यौँ। अब 33 पदमा हेर्नु। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान, मबाट हटिजा। पत्रुसले के भने, तपाईँ मर्नु हुँदैन, तपाईँ मर्नु पाउनुहुन्न, तपाईँले त हामीले हाम्रो मसायाको रूपमा हामीले आशा गरेका छौँ। अब तपाईँले त यो सारा रोमीहरूलाई नष्ट गरेर चाहिँ तपाईँले आफ्नो राज्य स्थापना गर्नुपर्छ, यसकारण हामीले तपाईँलाई पछ्याएका छौँ। अब हामी के पाउँछौँ त? हामीले केही न केही पाउनु पऱ्यो नि त तपाईँलाई पछ्याएकोमा त। प्रभु यीशुले हप्काउनु भयो, ए शैतान, मबाट हटेर गइहाल। अनि त्यहाँनिर बडो राम्रो कुरा लेखेको छ त्यसपछिको मुनिको पदमा। त्यसपछि त्यसको तल हेर्नुहोस् है त, ए शैतान, मबाट हटिजा, किनभने तेरो मन परमेश्वरपट्टि छैन, तर तेरो मन चाहिँ मानिसहरूपट्टि छ। बडो राम्रो कुरा भन्नुभयो प्रभु यीशुले, तेरो मन परमेश्वरपट्टि छैन, तेरो मन चाहिँ मानिसहरूपट्टि छ। परमेश्वरले हाम्रो निम्ति कति ठुलो विचार गर्नुहुन्छ, तर हामी चाहिँ पत्रुस जस्तै आत्मिक रूपमा अन्ध भएका छौँ। यसकारण हामी जहिले पनि म, मेरो र हाम्रो यति मात्रै हामी बुझ्छौँ, योभन्दा बढी बुझ्दैनौँ। म, मेरो निम्ति फाइदा हुनु पऱ्यो, हाम्रो निम्ति फाइदा हुनु पऱ्यो, है, मेरो व्यक्तिगत रूपमा फाइदा हुनु, हामी त्यति मात्रै सोच्छौँ। किनकि हामीले सोचेको जस्तै, है, हाम्रो परमेश्वरले हाम्रो निम्ति गरिदियोस् भन्ने चाहिँ हामी चाहन्छौँ, है। निको होस् भनेर प्रभुले, प्रभु निको होस् भनेपछि प्रभुले निको पारोस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यस्तो प्रकारले यसकारण प्रभुले भन्नुभयो, यसै कारण प्रभुले भन्नुभयो, कसैलाई पनि नभन्नु है, म मसाया हुँ भन्ने कुरो चाहिँ तिमीहरूले कसैलाई पनि नभन्नु, किनभने मलाई थाहा छ तिमीहरूले मलाई राम्रोसँगले चिनेका छैनौ, मलाई थाहा छ तिमीहरूले राम्रोसँगले मलाई चिनेका छैनौ। यसकारण जब तिमीहरूले मेरो बारेमा मानिसलाई भन्ने छौ, तिमीहरूले बेठिक प्रकारले भन्ने छौ, तिमीहरूले मेरो प्रस्तुति बेठिक प्रकारले गर्नेछौ। जबसम्म तिमीहरूले मलाई स्पष्ट रूपले बुझ्दैनौ, जबसम्म तिमीहरूले स्पष्ट रूपले मलाई जान्दैनौ, मेरो बारेमा अरू कसैलाई पनि नभन्नु भन्ने कुरो चाहिँ यीशु ख्रीष्टले स्पष्ट पार्नुभयो। प्रतिज्ञा गरेको मसाया म नै हुँ भनेर प्रभु यीशुले स्वीकार गर्नुभयो। तर
पत्रुसले जसरी सोचेको थियो र हामीले यीशु ख्रीष्टलाई जसरी सोचेको थियौँ अथवा छौँ होइन, उहाँ चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्न। किनभने हामीले चाहिँ संसारको दृष्टिकोणले चाहिँ प्रभु यीशु ख्रीष्टले हाम्रो जीवनमा काम गरोस् भन्ने हामी चाहन्छौँ। हरेकचोटि जे गर्दा पनि आत्मिक कुरालाई चाहिँ हामी सांसारिकसँग हामी तुलना गर्छौँ जहिले पनि। त्यही भएर चाहिँ हामीले परमेश्वरलाई राम्रोसँगले स्पष्ट रूपले हामीले मानिसको अगाडि प्रस्तुत गर्न सकेका छैनौँ। प्रभुले एकदमै स्पष्ट भन्नुभयो, तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। हाम्रो मुखले मात्रै परमेश्वर, तर हाम्रो सारा दिमाग, हाम्रो सारा हृदय कहाँ छ त? संसारपट्टि छ। प्रभु यीशु ख्रीष्ट उहाँ को हुनुहुन्छ भने कसैलाई नभन्नु भन्ने कुरो चाहिँ पत्रुसलाई हप्काउनु भएको कुराबाट हामी थाहा पाउँछौँ। किनभने पत्रुसले जुन किसिमले क्यालकुलेट गरेको थियो यीशु ख्रीष्ट कस्तो हुनुपर्छ भन्ने कुराहरू, उसको क्यालकुलेसन अनुसार चाहिँ, उसको सोचाइ अनुसार चाहिँ यीशु ख्रीष्ट नभइदिएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ यीशुलाई हप्काएको छ। तर यीशुले स्पष्ट पार्नुभयो, म को हुँ भन्ने कुराहरू, म को हुँ भनेको स्पष्ट पार्नु। यसकारण प्रभु यीशुले भन्नुभयो, नभन है कसैलाई पनि, किनकि तिनीहरूले यीशु ख्रीष्टलाई बेठिक प्रकारले चिनेको थियो है। तिनीहरूले यीशु ख्रीष्टलाई बेठिक प्रकारले चिनेको थियो। तिनीहरूले यीशुको बारेमा र उहाँले गर्नुहुने क्रुसको कथा तिनीहरूलाई स्पष्ट रूपले थाहा थिएन। तिनीहरूले यीशुलाई एक आश्चर्य काम गर्नेको रूपमा मात्र चिनेका थिए है। र तिनीहरूले यही सोचेका थिए कि प्रभु आउनुहुन्छ र छोएर निको पार्नुहुन्छ। प्रभु यीशु ख्रीष्ट पानीमाथि हिँड्नुहुन्छ है। अब हामी नि अरूलाई धाक देखाउँछौँ नि, हाम्रो प्रभु त पानीमाथि हिँड्न सक्नुहुन्छ भन्ने कुरा। प्रभु यीशु ख्रीष्टले है, हामी धेरै मान्छेलाई भन्छौँ त विश्वास गर्नुहोस् प्रभुले निको पार्नुहुन्छ भनेर होइन। मानिसहरूलाई हामी भन्छौँ होइन, आउनुहोस्, अनि विभिन्न ठुलो कार्यक्रम गर्छौँ, प्रभुले निको पार्नुहुन्छ, प्रभुले अचम्मको काम गर्नुहुन्छ भन्ने कुरा। जबसम्म हामीले प्रभु यीशु ख्रीष्टलाई स्पष्ट रूपले देख्दैनौँ, जबसम्म प्रभु यीशु ख्रीष्टलाई स्पष्ट रूपले हामी चिन्दैनौँ, तबसम्म हामीले यीशुको बारेमा अरूलाई भन्नु पनि हुँदैन। किनभने हामीले धमिलो प्रकारले प्रस्तुत गर्छौँ। यीशु ख्रीष्टले आफ्नो चेलाहरूलाई कसैले नभन्नु है भन्नुको मुख्य कारण चाहिँ तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई बेठिक प्रकारले प्रस्तुत गर्छ है भन्ने कुरा प्रभुलाई एकदमै डर थियो। यसकारण तिनीहरूले के सोचेको थियो, प्रभु यीशु ख्रीष्ट चाहिँ एक एकदम म्याजिक गर्ने व्यक्ति हुनुहुन्छ। पानीमाथि हिँड्नु सक्नुहुन्छ, उहाँले अन्धलाई निको पार्नुहुन्छ, कुष्ठरोग लागेको मान्छेलाई निको पार्नुहुन्छ, 38 वर्षसम्म सुतिरहेको मान्छेलाई ए उठेर हिँड भन्नुहुन्छ होइन। अनि हामी उहाँको पछि लाग्यौँ त बाटोमा हिँड्ने मान्छेलाई बिरामी रहेछ होइन, क्यान्सरको रोग लागेकोलाई पैसा मागिरहेको हुन्छ, ल किन पैसा माग्नुहोस्, तपाईँको मान्छेलाई बोलाउनु चाहिँ ल यीशुको नाममा तपाईँ निको हुनुहोस् भनेर हामी बेठिक प्रकारले प्रस्तुत गर्छौँ। यीशुलाई हामीले बेठिक प्रकारले प्रस्तुत गरेको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले आफ्नो चेलालाई भन्नुभयो, मेरो बारेमा कसैलाई नभन्नु है भन्ने कुरा। गर्जिएको समुद्रलाई उहाँले शान्त पार्नुभयो होइन। जबसम्म ख्रीष्टको मृत्यु र पुनरुत्थान हुँदैन अर्थात् उहाँको बारेमा स्पष्ट रूपले ज्ञान हुँदैन, तबसम्म चाहिँ तिनीहरूलाई उहाँको बारेमा साक्षी नदिनु भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले स्पष्ट पार्नुभयो। किनभने तिनीहरूले उहाँलाई गलत प्रकारले चिनेका थिए, गलत प्रकारले चिनेका थिए। तिनीहरूले यीशुले दुःख कष्ट नभोगेका र क्रुसमा रोमीहरूद्वारा टाँगिएको र पापको क्षमाको लागि रगत बगाएको चाहँदैनथे। यीशु ख्रीष्ट क्रुसमा टाँगिएको, रोमीहरूले उहाँलाई झुन्ड्याएर मारेको चाहिँ कुनै पनि हालतले इजरायलीहरूले हाम्रो मसायालाई त्यसो गरेको उनीहरू देख्न चाहँदैनथे। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ क्रुस बिना चाहिँ हाम्रो सुसमाचार चाहिँ अधुरो हुन्छ भन्ने कुराहरू, र उहाँ हाम्रो बलिदानको थुमा हुनुहुन्छ। यीशु ख्रीष्ट आउनभन्दा अगाडि नै यशाया अगमवक्ताले 700 वर्ष अगाडि नै प्रभु यीशु ख्रीष्टको बारेमा अगमवाणी बोल्नुभएको थियो। हामीले यीशुलाई कसरी हेरिरहेका छौँ, यीशुलाई हामीले कसरी चिनिरहेका छौँ, कि हामीले पनि उहाँलाई निको पार्ने व्यक्तिको रूपमा है हामीले चिनेका छौँ कि है? राम्रोसँग विचार गर्नुहोस्, के हामीले पनि यीशु ख्रीष्टलाई अलिकति टाउको दुख्ने बित्तिकै गुरुबा टाउको दुख्यो, भूतले अलिक धेरै न्याक्नु थालेपछि होइन, त्यसपछि अलिअलि न्याक त बोलाउँदैन, अलिक धेरै नै सास फेर्न गाह्रो भएपछि मात्रै फोन आइहाल्छ, गुरुबा प्रार्थना आवश्यकता थियो। हामीले प्रभु यीशु ख्रीष्टलाई के रहेछौँ, निको पार्नेको रूपमा मात्रै हामीले देखेका छौँ है। र प्रभुले आएर त्यहाँनिर चाहिँ प्रभुको चेलाहरू आएर प्रार्थना गऱ्यो भने चाहिँ निको हुन्छ भन्ने कुरा। अहिले प्रोस्पेरिटी गस्पेल एकदमै प्रशस्त मात्रामा फैलिरहेको छ संसारभरि नै। यीशुलाई विश्वास गर्नेहरू कोही पनि गरिब हुँदैन, यीशुलाई विश्वास गर्ने मानिसहरू नाङ्गो र झुत्रे हुँदैन,
अहिले यो प्रोस्पेरिटी गस्पेल संसारभरि नै फैलिरहेको छ। तपाईँ जुनै कुनै टिभी च्यानल हेर्नुहोस्, आस्क एन्ड इट सेल बी गिभन अन यु, माग तिमीहरूलाई दिनेछ घरिघरि है। किन कुन खण्डमा प्रभु यीशुले कसरी भन्नुभएको छ माग भनेर त्यो पढ्दैन, खालि त्यो माग मात्रै पढ्छ। माग त तिमीहरूलाई दिनेछ, माग त्यो तिमीहरूलाई दिनेछ, तिमीहरू माग्दैनौ यसकारण पाउँदैनौ, खालि प्रचारै त्यही छ। जहाँसुकै जानुहोस् हरेक ठाउँमा यसकारण मान्छेहरू चाहिँ माग्नको निम्ति पनि आउँछ, प्रभुले दिनुहुन्छ भन्ने कुरो। ल तपाईँ घर छैन माग्नुहोस्, प्रभुले भोलि दिनुहुन्छ है। मान्छेले बिचरा 20 वर्ष भइसक्यो मागेको घरै पाएको छैन, किनभने तिनीहरूले प्रभु यीशु ख्रीष्टलाई गलत प्रकारले प्रस्तुत गरेको छ, गलत प्रकारले। किन यीशु ख्रीष्टलाई स्पष्ट रूपले देखेकै छैन, यीशु ख्रीष्टलाई उनीहरूले जानेकै छैन। तिनीहरूले मधुरो रूपले अघि अन्ध मान्छेलाई निको पार्दा, पहिलोचोटि निको पार्दाखेरि चाहिँ मान्छेलाई रुख जस्तो देखेको थियो नि, त्यस्तै प्रकारले हामीले प्रभु यीशुलाई विश्वास त गऱ्यौँ, तर हामीले के दिइरहेको छ त, रुख जस्तोमा देखिरहेको छ प्रभु यीशुलाई, देखेकै छैन यीशु ख्रीष्टलाई है। अनि हामीले यति मात्रै चिनेको छौँ, प्रभुले चाहिँ हामी निको बिरामी भएपछि निको पार्नुहुन्छ है भन्ने कुरो त्यति चाहिँ हामीले जानेको छौँ, त्यति चाहिँ हामीले जानेको छौँ। त्योभन्दा बढी चाहिँ हामीले यीशु ख्रीष्टलाई चिन्न सकेको छ। अनि यसकारण प्रोस्पेरिटी गस्पेल एकदमै प्रशस्त मात्रा फैलिरहेको छ। यसकारण चाहिँ हामीले यीशुलाई कसरी हेरिरहेका छौँ, हामीले उहाँलाई निको पार्ने व्यक्तिको रूपमा हेरिरहेका छौँ कि हामी धनी हुन पाउन। धेरै मान्छेहरू धनी हुनको निम्ति म यहाँनिर प्रचार गर्न गएको थिएँ, मलाई फल्ना जस्तो बनाइदिनुहोस् म यीशुको पछि लाग्छु। त्यो मान्छे को रहेछ भनेर बडो पत्ता लगाएँ मैले, भरे त त्यो मान्छे त काठमाडौँमा आउँदाखेरि चप्पल लगाएर आएको रहेछ र उसँग एकदमै करोडपति भयो केही वर्षभित्रमै। अनि सबै मान्छेले यो गाउँमा प्रचार गर्दा मलाई त्यो मान्छे जस्तो बनाइदिनुहोस्, मैले नाम नभनेको यहाँ, त्यो मान्छे बनाइदिनुहोस् म अहिले क्रिस्चियन हुन्छु भन्ने। मैले त्यो मान्छेलाई कसरी बनाउने, मै त भएको छैन है, कसरी बनाइदिने त्यो मान्छेलाई, किनभने गलत प्रकारले हामीले यीशु ख्रीष्टलाई प्रस्तुत गरेका छौँ। थोरैले मात्र, एकदमै थोरैले मात्र क्रुसमा टाङ्गिनु भएको यीशु ख्रीष्टको बारेमा प्रचार गरेको छ, तर धेरैले चाहिँ यीशु ख्रीष्टलाई व्यक्तिगत रूपले प्रचार। त्यसकारण उहाँले आफ्नो परिचय निश्चित गरेर है, उहाँ चाहिँ आशा गरेको ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो उहाँले भन्नुभए तापनि उहाँले के भन्नुभयो भने, हो तिमीहरूले ठिकै भने म मसाया हुँ, तिमीहरूले पुरानो करारमा जति पनि मेरो बारेमा पढेको छौ उहाँ आशा गरेको मसाया म नै हुनुहुन्छ। तर म तिमीहरूलाई अब यो कुरा भन्न चाहन्छु कि यदि तिमीहरूले मलाई पछ्याउन चाहन्छौ भनेदेखि चाहिँ हेर है, तिमीहरूको अगाडि यो शर्तहरू छन्। अब राम्रोसँगले विचार गर्नुहोस्, प्रभु यीशु ख्रीष्टले एउटा शर्त राखिदिनु भयो, एउटा मूल्य राखिदिनु भयो, त्यत्तिकै मलाई नपछ्याउ है। अब चाहिँ यीशुले एकदमै स्पष्ट रूपले भनिदिनु भयो, त्यत्तिकै आजदेखि म क्रिस्चियन भयो भनेर दौडेर आउने होइन, आजदेखि म यीशुमा लाग्यो त्यो होइन, त्यसरी होइन। आजदेखि म क्रिस्चियन धर्ममा पस्यो अब त्यसरी आउने होइन है, त्यसरी हुँदैन। अब प्रभु यीशु ख्रीष्टले एउटा मूल्य राखिदिनु भयो, इफ यु वान्ट टु फलो मी, अझै पनि हेर है म मसाया हुँ, तर तिमीहरूले सोचेको जस्तो मसाया चाहिँ म होइन, म ख्रीष्ट हुँ, तर तिमीहरूले कल्पना गरेको जस्तो, तिमीहरूले आफ्नै हिसाब किताबले बनाएको जस्तो म मसाया चाहिँ होइन। म चाहिँ त्यो मसाया हुँ जो चाहिँ मारिनुपर्छ, गाडिनुपर्छ र तेस्रो दिनमा पुनरुत्थान हुनुपर्छ। म चाहिँ त्यो मसाया हुँ, त्यो चाहिँ छुटकारा दिने, पापको क्षमा दिने। म चाहिँ पापको बलिको रूपमा चाहिँ आएको एउटा थुमा हो, म चाहिँ त्यो मसाया हो। यसकारण यदि अझै पनि तिमीहरू मलाई पछ्याउन चाहन्छ भने चाहिँ तिमीहरूले यो कामहरू गर्नुपर्छ। के काम गर्नुपर्छ हेर्नुहोस् है त, म पढ्न चाहन्छु 8 अध्यायको हामी 34 पददेखि। किनभने त्यस बेलासम्म चाहिँ चेलाहरू चाहिँ प्रभु यीशुलाई पछ्याउँदा गम्भीर भएको थिएन। राम्रोसँगले सुन्नुहोस् है त, हामी र चेलाहरूमा केही पनि फरक छैन। 34 पदमा के लेखेछ, तब उहाँले आफ्ना चेलाहरूको साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। यीशुले स्पष्ट पार्नुभयो है, ठिक छ, तिमीले म चाहिँ तिमीले स्वीकार गरेको मसाया म नै हो, तिमीले आशा गरेको मसाया म नै हो, ख्रीष्ट म नै हुन्छ, म नै हो। तर तिमीले अहिलेसम्म प्रभु यीशुलाई चिनेको छैनौ, म को हुँ भनेर तिमीले चिनेको छैनौ, तिमीले धमिलो रूपले मात्रै देखेका छौ है, र तिमीले बेठिक प्रकारले मेरो बारेमा प्रस्तुत गर्छौ भन्ने कुरो मैले तिमीहरूलाई चाहिँ कडा आज्ञा दिएको छु, मेरो बारेमा कसैलाई नभन्नु भन्ने कुराहरू। तर अझै पनि यदि इफ यु वान्ट टु फलो मी, अझै पनि तिमीहरू मलाई पछ्याउन चाहन्छौ भने चाहिँ तिमीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ तिमीले आफूलाई इन्कार गर्नुपर्छ र आफ्नो क्रुस बोकेर हिँड्नुपर्छ है। उहाँलाई पछ्याउनु र उहाँलाई साक्षी दिनु भनेको चाहिँ नाम कमाउनु भन्नु खोजेको होइन, प्रख्यात हुन्छ भन्नु खोजेको होइन
प्रख्यात हुन्छ भन्नु खोजेको होइन, नाम कमाउँछ भनेको होइन, धनी हुन्छ भन्नु खोजेको होइन, सफलतामाथि सफलता पाउँछ भन्नु खोजेको होइन है, आफ्नो व्यक्तिगत जीवनका एजेन्डाहरू पुरा हुन्छ भन्नु खोजेको होइन, मेरो भविष्य सुन्दर हुन्छ भनेर यीशुलाई पछ्याउनु खोजेको होइन, त्यो होइन। उहाँलाई पछ्याउनु त्यति सजिलो छैन। उहाँले के भन्नुभयो? आफ्नो स्वार्थलाई हटाउनुपर्छ भन्नुहुन्छ। डिनाई योरसेल्फ, आफूले आफूलाई इन्कार गर भन्नु खोजेको, आफूले आफ्नो इच्छाहरूलाई मार्नुपर्छ, आफ्नो हरेक इच्छाहरूलाई मार्नुपर्छ, अनि मात्रै हामी प्रभु यीशुको चेलाउन सक्छौँ भन्ने कुरा है। कहिले पनि नसोच्नु कि परमेश्वरको इच्छामा तपाईँको इच्छा कहिले पनि जोडिँदैन। परमेश्वरको इच्छा चाहिँ तपाईँको जीवनमा पुऱ्याउनुपर्छ, परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा पुऱ्याउनुपर्छ भन्ने कुरा। आफ्नो क्रुस बोक्नुपर्छ भनेको चाहिँ हामी कुनै पनि बेला प्रभु यीशुको निम्ति मर्नुपर्छ भन्ने कुरा, कुनै पनि बेला। त्यसमा हामीले चाहिँ अब ठुल्ठुलो जमिनहरू किनेर ठुल्ठुलो घरहरू बनाएर भोलि पुर्लुकै मऱ्यो भने कसले लान्छ? के फाइदा भयो? एडभान्टेज के भयो त? के फाइदा भयो हामीलाई? किनभने यीशुले भन्नुभयो, यदि तिमीहरू मलाई पछ्याउन चाहन्छौ भने चाहिँ कुनै पनि बेला तिमीहरू मर्न तयार हुनुपर्छ। मेरो पछि चाहिँ क्रुस उठाएर हिँड भन्नुभयो। कुनै पनि बेला तिमीहरू मर्न तयार हुनुपर्छ, अनि मात्रै तिमीहरू मेरो चेलाउन पाउँछ भने। त्यसपछि प्रभु यीशुले के भन्नु त्यसभन्दा मुनिको पदमा हेर्नुहोस् न, 35 पदमा, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ अथवा पाउनेछ। होइन, दोस्रो कुरा प्रभुले के भन्नुभयो? पहिलो कुरो मैले के भन्नुभयो? यदि तिमीहरू अझै पनि मलाई पछ्याउन चाहन्छौ भने चाहिँ तिमीले आफूले आफूलाई इन्कार गर्नुपर्छ, आफ्नो क्रुस आफै बोक्नुपर्छ र मलाई पछ्याउनुपर्छ। दोस्रो कुरो मैले के भन्नु? जसले आफ्नो प्राण बचाउने प्रयास गर्छ त्यसले गुमाउनेछ, तर जसले मेरो निम्ति र सुसमाचारको निम्ति गुमाउँछ त्यसले प्राप्त गर्नेछ। धेरैचोटि हामीले यीशु ख्रीष्टलाई पछ्याउँछौँ र भन्छौँ हामीले के पायौँ? पत्रुसले भने जस्तै हामीले के पायौँ? होइन, चर्च गएर तिमीले के पायौ? याद गर्नुभएको छ? आमा बाउले छोराछोरीले गाली गर्छ नि, छोराछोरी आमा बाउलाई गाली गर्छ नि, तपाईँले चर्च गएर के पाउनु भयो? तिमीहरू चर्च गरेर के खालि चर्च गरेर के पायो? होइन, त्यो मानिस कहाँ पुगिसक्यो? यीशु ख्रीष्टलाई विश्वास गरेर तपाईँ त जहाँको त्यहीँ हुनुहुन्छ। खोइ तपाईँले आशिष पाएको, यत्रो वर्ष भयो प्रभु यीशुलाई पछ्याएको, खोइ मेरो फाइदा? पत्रुस जस्तै हामी भएको छौँ। हामी के पाउँछौँ? हामीले तपाईँलाई सबै कुरा छोडेर आएका छौँ, हामी के पाउँछौँ? प्रभु यीशुले स्पष्ट रूपले भन्नुभयो, जसले आफ्नो प्राण बचाउने प्रयास गर्छ त्यसले गुमाउनेछ, तर जसले मेरो निम्ति सुसमाचारको निम्ति गुमाउँछ त्यसले प्राप्त गर्नेछ। बत्तिसमा दिने यूहन्नाले त्यही भनेको थियो, उहाँ बढ्नु आवश्यक छ, म घट्नु आवश्यक छ। अहिले हाम्रो चाहिँ के भएको छ त? उहाँ सँगसँगै म पनि बढ्नु आवश्यक छ भनेर हामी पनि भन्छौँ। उहाँ सँगसँगै है, उहाँको 2 तला घर थियो, मेरो चाहिँ 4 तला हुनुपर्छ प्रभु। उहाँ सँगसँगै हामी पनि बढ्नु आवश्यक छ। बत्तिसमा दिने यूहन्नाले कति मिठो प्रकारले भनेछ, ही मस्ट इन्क्रिज, आई मस्ट डिक्रिज। उहाँ बढ्नु आवश्यक छ, म घट्नु आवश्यक छ। मानिसले आफ्नो जीवन गुमाउन चाहँदैन है, मानिसले के गर्न चाहन्छ? प्राप्त गर्न चाहन्छ है। लुजिङ लाइफ विल रिसिभ लाइफ इटर्नल। जसले आफ्नो जीवन ख्रीष्ट येशूको निम्ति र उहाँको सुसमाचारको निम्ति गुमाउँछ तिनीहरूले अनन्तमा तिनीहरूले राज्य पाउनेछ भन्ने कुरा बताएको छ। त्यसपछि अन्तिम कुरा प्रभु यीशुले के भन्नु? 38 पदमा लेखेको छ, हेर्नुहोस् न। अनि उहाँले अनि यस व्यभिचारी र पापी पुस्तामा मदेखि र मेरो सुसमाचार मेरो वचनदेखि जो शर्माउँछ, मानिसको पुत्र पनि आफ्नो पिताको महिमामा पवित्र दूतहरूसँग आउनुहुँदा त्यससँग शर्माउनु हुनेछ। एकदमै स्पष्ट रूपले भन्नुभयो। हेर है, ठिक छ, तिमीहरू मलाई अझै पनि पछ्याउन चाहन्छौ भनेदेखि चाहिँ पहिलो कुरो के गर त? आफूले आफूले इन्कार गर। त्यसपछि आफ्नो आफ्नो क्रुस बोक्न तयारी हो, किनभने तिमीलाई कुनै पनि बेला मृत्यु हुनसक्छ, अनि मात्रै मेरो पछि लाग। पहिलो कुरो। दोस्रो कुरो, यदि तिमीले मलाई पछ्याउन चाहन्छौ भनेदेखि चाहिँ तिमीले आफ्नो प्राणलाई गुमाउन सक्नुपर्छ है। जसले मेरो निम्ति र सुसमाचारको निम्ति गुमाउँछ त्यसले फेरि चाहिँ अनन्तको निम्ति प्राप्त गर्नेछ भन्ने कुरा। तेस्रो कुरो प्रभु यीशुले स्पष्ट रूपले भन्नुभयो, मानिसहरूको अगाडि म र मेरो सुसमाचारदेखि जो म र मेरो सुसमाचारदेखि शर्माउँछ त्यससँग मानिसको पुत्र पनि आफ्नो महिमामा आउनु हुँदाखेरि त्यस मानिससँग शर्माउनेछ भनेर स्पष्ट रूपले बताउनु भयो। प्रभु यीशु ख्रीष्टले है, प्रभु यीशु आफ्नो व्यक्तिगत घर थिएन, उहाँको बाबुको घरमा बस्नुहुन्थ्यो।
पछि उहाँ सेवा गर्न थाल्नु भएपछि उहाँ चाहिँ विभिन्न ठाउँमा बस्दै जानु। उहाँको आफ्नो व्यक्तिगत घर थिएन, उहाँ एक प्रोफेसनल छ। उहाँको पेसा चाहिँ के थियो त? सिकर्मी थियो। हेर्नुहोस् न, उहाँको ब्याङ्क ब्यालेन्स थिएन। हाम्रो पो 3-3वटा 4-4वटा एकैचोटि हामी चाहिँ के गर्न सक्छौँ? चेकहरू काट्न सक्छौँ, किनभने हाम्रो ब्यालेन्स छ, हो कि होइन? तर प्रभु यीशु ख्रीष्टसँग त एउटा पनि ब्यालेन्स थिएन। हेर्नुहोस् न, प्रभु यीशु ख्रीष्टलाई रोमीहरूले क्रूर प्रकारले घिस्याउँदै क्रुसमा झुन्ड्याएको थियो, किल्ला ठोकेर। यो कुरो चेलाहरूले स्पष्ट रूपले देखेको थियो। हेर्नुहोस् त, अनि प्रभु यीशुले भन्नुभयो, हेर है, मेरो केही पनि छैन, म यस्तो व्यक्ति हुँ र म चाहिँ त्यो व्यक्ति हो। मेरो बारेमा अझै पनि तिमीहरू प्रचार गर्न चाहन्छौ? ठिक छ, यदि तिमीहरू मेरो बारेमा अझै पनि प्रचार गर्न चाहन्छौ भनेदेखि चाहिँ, किनभने त्यति बेलाको समयमा प्रभु यीशु ख्रीष्टको बारेमा प्रचार गर्नु चाहिँ के थियो त? मानिसहरूलाई एकदमै ठुलो घृणा थियो। किन सबैले देखेको थियो प्रभु यीशुलाई लच्छार पछार पारेको, कोरा हानेको, है, त्यहाँनिर गोलगत्थासम्म लगेको सबै मानिसले देखेको थियो। अनि त्यस्तो मानिसको बारेमा अरू ठाउँमा प्रचार गर्न जाँदाखेरि मान्छेले पत्याउँदैन थियो। कसैले पनि यीशुको बारेमा भन्न चाहँदैन थियो, चुपचापसँगले लजाउँथ्यो यीशुको बारेमा भन्नको निम्ति। तर प्रभुले भन्नुभयो, जो मसँग र मेरो सुसमाचारसँग मानिसहरूको अगाडि बोल्नका निम्ति डराउँछ र लजाउँछ, म पनि मेरो पिताको महिमामा आउँदाखेरि म त्योसँग के गर्नेछु? लजाउनेछु भनेर प्रभुले भन्नुभयो, स्पष्ट पारिदिनु भयो। यसले भन्नुभयो, जो मानिसहरूको अघि म र मेरो सुसमाचारदेखि शर्माउँछ, म पनि त्योसँग शर्माउनेछु। र यीशुले के राखिदिनु भयो त? यीशुलाई पछ्याउनु चाहिँ हामीले के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ भन्नु खोजेको यहाँनिर। आज हामी धेरैले यीशुलाई पछ्याउने मूल्य बुझेको छैनौँ। यीशुलाई विश्वास त गऱ्यौँ है, मलाई त्यही भन्छ है, मलाई धेरैले धम्काइसकेको छ यहाँनिर, सङ्गति किन गरेको भनेर धेरैले धम्काइरहेछ। पक्रेर लान्छ त्यति बेला थाहा हुन्छ भनेछ। म बुझ्नै सक्दैन मान्छेले हामीले मूल्य कसरी चुकायो त प्रभु यीशु ख्रीष्टलाई, जुन परमेश्वरले म एउटा माटोको धुलो मात्र हुँ, उहाँले मलाई इच्छा गर्नुभयो, त्यो माटोको धुलोबाट उहाँले मलाई एउटा आकार दिनुभयो, उहाँले आफ्नो स्वभाव दिनुभयो, उहाँले आफ्नो चरित्र दिनुभयो, उहाँले मलाई एउटा जीवन दिनुभयो उहाँको आराधना गर्न निम्ति। यदि म उहाँकै आराधना गरेँ, म घरमै बसेर म सजिलो जीवन जिउँछु, जुमबाट अरे ल घरमा बस्छ अनि जुमबाट म सजिलो जीवन जिउनु, प्रभु यीशु ख्रीष्टले स्पष्ट रूपले पारिदिनु भएको छ, स्पष्ट रूपले पारिदिनु भएको छ। मलाई ठिक छ, यहाँ कोही पनि नहोस्, तर म चाहिँ यहाँ आएर चाहिँ म चाहिँ शनिबार चाहिँ पवित्र परमेश्वरको आराधना गर्छु। यो चाहिँ मेरो कन्भिक्सन हो, किन मैले प्रभु यीशुलाई स्पष्ट रूपले देखेको छु। धमिलो देख्ने मान्छेहरू आउँदैन चर्चमा, बल्ल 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 झुकेर आउँछ, किनभने उनीहरूले धमिलो प्रकारले देखेछ, राम्रोसँग देखेकै छैन यीशु ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर। किनभने यीशु ख्रीष्टभन्दा चाहिँ करुणा ठुलो भएको छ उनीहरूको लागि, होइन? यसकारण चाहिँ आउँदैन। राम्रोसँग विचार गर्छ। आज हामी धेरैले यीशुलाई पछ्याउने मूल्य बुझेको छैनौँ। हामी उहाँको चेला त हुन चाहन्छौँ, तर प्रभु यीशु ख्रीष्टले चाहेको जस्तो चेला होइन, किन हामीले सजिलो बाटो अप्नाएको छौँ। हामी प्रभु यीशु ख्रीष्टले राख्नुभएको शर्त अनुसार चेला हुनुपर्छ, हाम्रो इच्छाले होइन। प्रभु यीशुले यदि तिमीले मलाई पछ्याउन चाहन्छौ भने चाहिँ तिमीले आफूलाई इन्कार गर्नुपर्छ, स्पष्ट पार्नुभयो। यदि तिमीले मलाई पछ्याउन चाहन्छौ भनेदेखि चाहिँ तिमीले के गर्नुपर्छ? आफ्नो प्राण गुमाउन सक्नुपर्छ भन्ने कुरा एकदमै स्पष्ट पार्नुभयो है त। धेरैचोटि प्रभुले पत्रुसलाई जस्तै हामीलाई पनि हप्काउनुहुन्छ, किनभने हामी यति साह्रो संसारसँग आकर्षित भएका छौँ कि प्रभुले हामीले चाहेको जस्तै हाम्रो भलाइ, हाम्रो उन्नति, फाइदाको लागि मात्र हामी काम गरेको हुन्छौँ। हामीलाई मात्रै हाम्रो आफ्नो फाइदा मात्रै खोजिरहेको हुन्छौँ। कसरी मलाई फाइदा हुन्छ प्रभुको सेवा गर्दाखेरि, त्यो मात्रै हामीले हेरिरहेको हुन्छौँ। जबसम्म गहुँको दाना जमिनमा परेर त्यो मर्दैन तबसम्म त्यसले फल फलाउन सक्दैन भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो। आज हामीले हाम्रो समाजमा प्रभाव पार्न नसक्नुको मुख्य कारण चाहिँ हामी आत्मिक रूपमा अन्धो भएको छ। हाम्रो समाजमा जति पनि मान्छेहरू छ तीहरूको अगाडि चाहिँ हामी एक असल क्रिस्चियन हौ भन्ने कुरो हामीले तिनीहरूलाई बताउन सकेका छैनौँ, किनभने हाम्रो व्यवहारहरू तिनीहरूको अगाडि झुकेको छ, हाम्रो क्रियाकलापहरू तिनीहरूको अगाडि झुकेको छ, किनभने हामीले यीशुलाई स्पष्ट रूपले देखेका छैनौँ। हामी अन्धो भएको छौँ यीशुलाई देख्नको निम्ति। यसकारण हाम्रो व्यवहार पनि के भएको छ त? तिनीहरूको अगाडि एकदमै धमिलो भएको छ। जबसम्म है गहुँको दाना जमिनमा पर्दैन तबसम्म त्यसले फल फलाउन सक्दैन। हामी गुमाउन चाहँदैनौँ धेरैचोटि, हामी धेरै फाइदाको कुराहरू मात्रै खोजिरहेको छौँ। धेरैचोटि है हाम्रो स्कुलमा, हाम्रो कलेजमा, काम गर्ने ठाउँमा, हाम्रो टोलमा हामी यीशुको कारणले गर्दाखेरि धेरैचोटि लज्जित पनि भएका छौँ,
किनभने यीशुलाई पछ्याउनु चाहिँ हामीले के गर्नुपर्छ त? मूल्य चुकाउनुपर्छ। अन्तिममा अब हामी यहाँबाट के लिएर जान्छौँ? आज हामीले सिकेको धर्मशास्त्र बाइबलको वचनबाट हामी के सिकेर जान्छौँ भन्दा सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रभु मेरो अन्धोपनलाई खोलिदिनुहोस् भनेर हामीले प्रार्थना गर्नु पऱ्यो। हामीले यीशुलाई त पछ्यायौँ है, यीशु ख्रीष्टको चेलाहरू जस्तै हामी भएको छौँ। पछ्याउँदा पछ्यायौँ, आश्चर्य कर्महरू हाम्रो जीवनमा देख्यौँ, हामीले अनुभव गऱ्यौँ, तर यीशु ख्रीष्टलाई स्पष्ट रूपले चिन्न सकेका छैनौँ। आज हरेकले प्रभु यीशु ख्रीष्टलाई आफ्नै आफ्नै तरिकाले प्रचार गरिरहेको छ। तिनीहरूले जे मन लाग्यो त्यही प्रचार गरेको छ। तिनीहरूले चाहिँ झुटा चङ्गाइको बारेमा प्रचार गरेको छ, तिनीहरूले झुटो अगमबानीहरू बोलिरहेको छ र मानिसलाई आकर्षित गरिरहेको छ। तिनीहरूले बाइबलको यीशु ख्रीष्टलाई प्रचार गरेको छैन। तिनीहरूले कल्पना गरेर यीशु ख्रीष्टको बारेमा प्रचार गर्छ, यीशु ख्रीष्ट यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ भन्ने कुरा। अनि बाइबलको एउटा पद लिन्छ अनि त्यसरी प्रचार गर्छ। बाइबलको यीशु ख्रीष्टलाई चाहिँ हामीले प्रचार गर्नुपर्छ, कल्पना गरेको यीशु ख्रीष्टलाई प्रचार गर्नु हुँदैन। तिनीहरूले यीशुलाई बेठिक प्रकारले प्रस्तुत गरेको छ। यस कारण तिनीहरूले यीशुलाई चाहिँ निको पार्ने हुनुहुन्छ। उहाँ चाहिँ एक चाहिँ आश्चर्य कर्म गर्ने व्यक्ति, उहाँ चाहिँ एकदम जादु गर्ने व्यक्ति हुनुहुन्छ भनेर चाहिँ मानिसले यीशु ख्रीष्टलाई प्रस्तुत गरिरहेको छ। यस कारण धेरै मान्छेको अगाडि पनि है हामी धेरैचोटि त झाँक्री भएको छौँ। धेरै ठाउँमा मान्छेले बोलाउँछ, ए उहाँ चाहिँ तपाईँहरूको झाँक्री हो भन्ने भन्छ। मानिसले त्यसरी नै प्रस्तुत गरेको छ, हाम्रो विश्वासले त्यसरी नै प्रस्तुत गरेको छ। अनि धेरै ठाउँमा म पास्टर होइन झाँक्री हुनु परेको छ। मैले त्यहाँ गएर चाहिँ हो हु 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 गरेपछि मान्छे निको हुन्छ भन्ने चाहिँ तिनीहरूलाई सोच्छ। तर त्यहाँ गएर चाहिँ प्रार्थना गरेर चाहिँ निको हुन्छ भन्ने तिनीलाई थाहा छ, प्रभुले निको पार्नुहुन्छ भन्ने कुरा। यस कारण झाँक्रीको रूपमा मानिसहरूले यीशु ख्रीष्टलाई प्रस्तुत गरेको छ। तिनीहरूले यीशु ख्रीष्टलाई गलत प्रकारले चित्रण गरेको छ। जति पनि आश्चर्य कर्महरू प्रभु यीशु ख्रीष्टले गर्नुभयो, त्यो हरेक आश्चर्य कर्महरूले चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो हरेक आश्चर्य कर्महरूले सङ्केत गरेको छ। तर जब प्रभु यीशु ख्रीष्टको मृत्युबाट पुनरुत्थान हुनुभयो, त्यसपछि उहाँका चेलाहरूलाई न त मृत्युले न त कुनै पनि शक्तिले उहाँलाई रोक्न सकेको छ। त्यति बेला तिनीहरूको आँखा छर्लङ्गै खोलियो। यीशुलाई पछ्याउँदाखेरि तिनीहरूको आँखा खोलिएको थिएन, तर जब यीशु ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनु त्यसपछि तिनीहरूको आँखा छर्लङ्गै खोलियो। तब तिनीहरू संसारको जुनसुकै ठाउँमा गए तापनि तिनीहरूलाई कसैले पनि रोक्न सकेन। तिनीहरूको मुखमा येशू मात्रै थियो र तिनीहरूको जीवन चाहिँ येशूको निम्ति अर्पण गरेको थियो। र तिनीहरूलाई भालाले घोचेर मार्दा पनि, तिनीहरूले आराले चिरेर मार्दाखेरि पनि, तिनीहरूलाई टुक्रा टुक्रा पार्दाखेरि पनि, तिनीहरूलाई क्रुसमा उदोमन्टो झुन्ड्याएर मारेर किल्लाले हान्दा पनि, तिनीहरूलाई जिउँदै आगो लगाउँदा पनि तिनीहरूले चाहिँ नो कहिले पनि भनेन, कहिले पनि नो भनेन। मेरो प्रभुको निम्ति यसरी दुःख पाउनु चाहिँ मेरो निम्ति एउटा सौभाग्य हो भनेर तिनीहरूले भने। यीशु ख्रीष्टको मृत्युपछि मात्रै तिनीहरूको आँखा खोलिएको थियो। यसमा हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो आँखा खोलिदिनुहोस्। हामीले यीशुलाई स्पष्ट रूपले देख्न सक्छौँ। दोस्रो कुरो, यीशुलाई पछ्याउनका निम्ति चाहिँ हामीले मूल्य चुकाउनुपर्छ है त। आफूले आफूलाई इन्कार गर्नुपर्छ भनेको मतलब चाहिँ हामीले आफ्नो फाइदा मात्रै खोज्नु हुँदैन भन्नु खोजेको है, हाम्रो उन्नति मात्रै खोज्नु हुँदैन भन्नु खोजेको। प्रभुको महिमाको निम्ति हामीले आफूले आफू इन्कार गर्नु सक्नुपर्छ। आफ्नो क्रुस आफै बोक्नुपर्छ। कुनै पनि बेला हामीले प्रभुको निम्ति मर्नको निम्ति तयार हुनुपर्छ र यीशुको निम्ति र उहाँको सुसमाजको निम्ति हामी कहिले पनि लजाउनु हुँदैन। मानिसको अगाडि म क्रिस्चियन हुँ भनेर भन्नको निम्ति हामी कहिले पनि लजाउनु हुँदैन, कहिले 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 पनि लजाउनु हुँदैन। यसकारण क्रिस्चियन जीवन चाहिँ के हो त? एउटा महँगो जीवन हो, सस्तो जीवन होइन, महँगो जीवन हो। ठग्ने जीवन होइन, छल्ने जीवन होइन, एउटा महँगो जीवन। यीशुले जुन शर्तहरू राख्नु भएको छ त्यो शर्त अनुसार चाहिँ हामी हिँड्नुपर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना एकछिन आँखा बन्द गर्नेछौँ।